मेरो बाजेबाट तीन जना हुनु भयो मेरो बाउपट्टिबाट तीनटा दुईटा एउटा अंकल माइला अंकल हजुर अनि कान्छी फुपू हजुर मेरो बुवा तीनटा हजुर तपाईहरु जस्तै हुनुहुन्छ हजुर अनि तीनटा यस्तै हुनुहुन्छ त्यसपछि जेठो दाइको छोरो म कान्छी छोरो हो म पनि त्यस्तै भयो तपाईं त्यस्तै नमस्कार म सुजल जीएम दर्शकहरु यति बेला हामी बर्दिया जिल्लामा छौं बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका वार्ड नम्बर 2 को फुटामा छौं खास गरेर चाहिँ यहाँनिर एउटा फरक खालको र एकदमै विशेष खालको परिवार छ भनिसकेपश्चात हामी यति बेला उहाँहरूको परिवारलाई भेट्नका लागि आएको छौँ यति बेला तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ सबैजना हेर्दाखेरि चाहिँ अलिकति फरक लाग्नुहुन्छ तर आफैमा एकदमै धेरै विशेष हुनुहुन्छ उहाँहरू हेर्दाखेरि सबै टाउकोमा कपालहरू सेतो देख्नुहुन्छ भने शरीरहरू एकदमै धेरै गोरो देख्नुहुन्छ खास गरी चाहिँ झट्ट हेर्दाखेरि उहाँहरू बाहिरको मान्छे विदेशी मान्छे जस्तो पनि लाग्नुहुन्छ बाहिर देशको मान्छे जस्तो पनि लाग्नुहुन्छ धेरैजनाले सायद उहाँहरूले खैरेनी खैरे भनेर जिस्काउनुहुन्थ्यो होला पहिला अहिले चाहिँ परिवारको सबैजना सदस्यहरू हामीसँग हुनुहुन्छ खास गरी एकै परिवारको उहाँहरू यसरी यो गोरो छाला लिएर सेतो कपाल लिएर बस्दै गर्दाखेरि उहाँहरूसँग धेरै समस्याहरू छन् उहाँहरूलाई चाहिँ धेरै कुराहरूले अप्ठ्यारो बनाउँछ विशेष गरेर आँखा हेर्न एकदमै गाह्रो हुन्छ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो खास गरी उहाँहरू समस्यामा हुनुहुन्छ र अलिकति विशेष परिवार हुनुहुन्छ भन्ने खालको खबर पाइसकेपश्चात यति बेला हामी उहाँहरूको परिवारसँग कुराकानी गर्दैछौँ फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ चारजना हुनुहुन्छ एकजना नानी अझै उतापट्टि हुनुहुन्छ जो चाहिँ शारीरिक रूपमा अलिकति अपाङ्ग हुनुहुन्छ भन्ने कुराहरू पनि आइसकेपश्चात हामीले थाहा पाएछौँ नमस्ते हजुरको नाम कृष्ण कृष्णमती कृष्णमती भन्नुभयो है अनि हजुरको नाम चाहिँ मेरो दीपक बिका हजुरको नाम चाहिँ दीपक है अच्छा अनि उतापट्टि आन्टी हुनुहुन्छ हजुरको हेरामती बिका अनि यता अङ्कल हर्कबहादुर बिका अनि यता नानीको चाहिँ के तपाईँहरू एउटै परिवार लगभग नाताले के पर्नुहुन्छ भाइको छोरा भतिज तपाईँहरू पहिला सुरुमा जन्मिँदाखेरि नै यस्तै जन्मिनु भयो यस्तै हजुर हजुर अनि बुवा आमा कस्तो हुनुहुन्थ्यो त आमा बुवा हजुरहरू जस्तै अनि हजुरहरू चाहिँ यस्तो जन्मिनु हजुर तपाईँहरू एउटै परिवारको सबैजना त्यसै हुनुभयो अब त्यसै त्यसै त भनौँ दुईवटा दाई र एउटा बहिनी हजुरहरू जस्तो छन् हजुर हामी तिन भाइ बहिन दिदी म भाइ हजुर एउटा भयो भने छ भाइ बहिनी हुन् हजुर तिनजना हजुरहरू जस्तो तिनजना हामी यस्तो भयौँ ए अनि भदै त अब हामी भनिराखेका छौँ त हजुर यो त भदै यो ठुल्दाईको छोरा हो हजुर फेरि ठुल्दाई त हजुरहरू जस्तै हो ए छोरा यही हो ए मतलब उहाँको बुवा चाहिँ फेरि हजुर जस्तै हामी जस्तै हुनुहुन्छ हजुर जस्तै हुनुहुन्छ जस्तै मेरो बाजेबाट तिनजना हुनुभयो मेरो बाउपट्टिबाट तिनवटा दुईवटा एउटा अङ्कल माइला अङ्कल हजुर अनि कान्छी फुपू हजुर मेरो बुवा तिनवटा हजुर तपाईँहरू जस्तै हुनुहुन्छ हजुर अनि तिनवटा यस्तै हुनुहुन्छ त्यसपछि जेठो दाइको छोरो म कान्छी छोरो हो म पनि त्यस्तै भयो तपाईँ त्यस्तै हजुर अनि मेरो दुईवटा दाई फेरि राम्रा छन् दुईवटा बहिनी राम्रा छन् तपाईँहरू जस्तो छन् अनि तपाईँ चाहिँ कुन चाहिँ म कान्छु भाइ हो तपाईँ चाहिँ कान्छु कान्छु तपाईँ पनि बुवा जस्तै भयो जन्मिनु भयो अरू चाहिँ नै कान्छा अङ्कलहरू जस्तै भएर ए अनि मेरो दाईहरू बहिनीहरू बुवा जस्तै हुनुभयो तपाईँहरू जस्तै म यस्तो भयो फुपू जस्तो तपाईँहरू हेर्दाखेरि चाहिँ अलिकति फरक देखिनुहुन्छ तर राम्रो देखिया छ तपाईँहरू सबैजना राम्रो देखिनुहुन्छ राम्रो हुनुहुन्छ होइन तर अरूभन्दा फरक हुनुहुन्छ जस्तो लाग्छ कि लाग्दैन अरूले भन्नुहुन्छ लाग्छ हजुर अब के गर्ने यता अब आफ्नो शरीर अब कहीँ गएर केही गर्न सकिन्न घाममा देखिन सकिन्न घाममा देखेर पुरै छालाहरू भइहाल्छ अरूले पनि अब साथीभाइहरूसँग हिँड्दा साथीभाइले नि गिजाउँछन् हिस्साउँछन् कोही टाढा काम गर्ने टाढा कहीँ अप्ठ्यारोमा परे कामै गर्न सकिन्न के गर्ने आफ्नो रोजगारी छैन केही छैन घर बस्ने अब त्यो जान परिवारसँग बस्यो अब कामकाज छैन खेती किसानी गर्ने केही छैन खेती नै छैन अब यस्तै दुःखै छ घामले अब देख्न आँखा देख्न सकिन्न अहिले घाम चर्के पनि आँखा टाढा देख्न सकिन्न यस्तै शीतल मौसम भयो भने अब यसो हिँड्न डुल्न सकिन्छ घाम भयो भने हिँड्न सकिन्न
घाममा तपाईहरुलाई एकदम गाह्रो हुन्छ गाह्रो हुन्छ के तपाई आँखा सानो सानो देखिराछ यस्तो बन्द गरेको जस्तो तपाईलाई गाह्रो हुन्छ हेर्न त्यही त गाह्रो हुन्छ हामीले त्यही घाममा हिन्न गाह्रो हुन्छ के त्यही भएर हामीले टोपी लगाउने हिन्ने कारण नै त्यही भएर हो ए टोपीले गर्दा पनि अलि एकदम अब घामले छेल्छ नि हजुर हजुर अगाडि अब जस्तो घाम पर्यो भने टोपीले अलि तल गरे नि छेकिन्छ छेकिन्छ त्यसको उले गर्दा पनि हिन्न सकिन्छ जस्तो आँखा तपाईहरुले आँखा नै कमजोर आँखा नै नदेख्ने हो कि घामले असर गर्नु भन्नाले टाढाको सम्म देखिन्न अब यस्तो नजिक सम्म अलि देखिन्छ हाम्रो आँखा कमजोरी हुन्छ हजुर त्यही आँखा कमजोरी कारण अरू घाममा हिँड्न डुल्न सकिन्न घाममा अब हावाले कपडा लगाउने भने शरीरभरि पुरै घाउै घाउ भइहाल्छ अनि त्यस कारणले गर्दा पुरै लाम्बा लगाएर हिँड्नुपर्छ लाम्बा लगाएसम्म हिँड्न सकिन्न अब अरूले लामो छोट बल लगाएर हिँड्छन् हामी लाम्बा लगाएर हिँड्नुपर्छ के गर्ने अब उहाँहरू त के अरे अङ्कल हुनुभयो उहाँहरू फुफर हुनुभयो तपाईँ कति वर्ष हुनुभयो अहिले मेरो 39 साल अहिले 39 वर्ष सालको जन्म हो 39 वर्ष नै पुगेँ अनि पढ्नु भएको छ कि छैन स्कुलहरू जानु भएको छ कि नै अब स्कुल अब त्यही त पढे नगरे पढा लेखा छैन हजुर अब के गर्ने अब त्यही चाहिँ आँखाको समस्याले गर्दा अब सानो बच्चामा अब घरमा अब बाउ बिताएको 30 वर्ष भयो हजुर 30 वर्ष भएपछि अब दाइ इन्डियाको इन्डिया जाने घर मै मात्रै बहिनी सानो नानी हजुर त्यतिखेर अब पढ्न सकेन पढा लेखा छैन हजुर त्यही त अब दुःख भयो ए त्यो टाइममा पढ्न स्कुल पढ्न जानु भएन जान मिलेन के भयो जान मिल्यो भन्दा गएको अब पढ्न सकेन अब दुईमा पढेर त्यतिकै अब छोड्यो अनि बाउ पनि बितान भयो बाउ बिताएपछि अनि घरमा आमा एक्लै अनि दाइ इन्डियातिर गएको इन्डियातिर जानुभयो त्यही इन्डियातिर बस्नुभयो मैले केही गर्न सकिनँ अब के भने घरै बस्यो अनि यता दाई हुनुहुन्छ अङ्कल हुनुहुन्छ तपाईँ कति वर्ष हुनुभयो त अहिले 54 वर्ष लाग्नु ए उहाँहरू दिदीहरू तपाईँको दिदीहरू उहाँ उहाँ चाहिँ उहाँ माइली उहाँ चाहिँ जेठी दिदी ए उहाँहरू पछि चाहिँ हजुर जन्मिनु भएको हजुर हजुर स्कुल जानुभयो कि नै स्कुल गइयो अब हाई नजर कमजोरी भयो कमजोरी भएपछि केही पढाइ भयो पढ्न सकेन अब हाई नदेखे केही पढाइ भयो तिनसम्म पढे कि यिनीहरूले त परेन त्यही पनि अलिअलि त लेख्छन् यिनीहरू त हामी त जान्दैन हजुरहरूले लेख्नुहुन्छ तपाईँहरूको यो छालाहरूमा एकदम समस्या जस्तो देखिन्छ हो रातो हुन्छ पुरा खुन खुन आउँदा चुहिरहेको हुन्छ पछि पानी पऱ्यो नि फोका उठ्छ फोका उठ्छ जल्दै फोका उठ्छ गोडिया फोका उठ्छ है त्यस्तो फोका उठ्छ घाममा तातिने बेसी तातिने नि कस्तो त्यो चिलाउँछ पनि कि कस्तो हुन्छ चिलाउँदा त्यति चिलाउँदैन चिलाउँदैन फोका उठ्ने अनि फुट्ने घाउ हुने हजुर अहिले पनि घाउ भइरहेछ हजुरको भइरहेछ अनि यो निको हुँदैन अब दबाई गर्दै राखेको निको हुन्छ अब अलिअलि हुन लाग्यो धेरै ए मतलब अरूको जस्तरी जस्तो अरू मान्छेको हाम्रो छिट्टै निको हुन्छ तर तपाईँहरूकोमा अलिक टाइम लाउँछ हो घाममा पोल्यो भने त्यति हुँदैन हाम्रो त उत्तिखेर रातो हुन्छ कि खुन चुइलाएको हुन्छ भनेपछि तपाईँहरूलाई त एकदम गाह्रो भयो काम गर्नु पनि सक्नुहुन्छ काम गर्न सकिन्न 12 बजेको त्यो 10 बजेको घाम काम सकियो यस्तो घाममा घाम चलिसक्यो हजुर हेर्न सकिन्न हजुर बहुत कम निस्क्यो काम गर्ने भन्दा नि अब घाम चर्क्यो 12 बज्यो भने त आफै देखिन्न आँखै कमजोरी हुन्छ तपाईँहरूको शरीर पनि कमजोर हुन्छ बलहरू घाममा तातिन सकिन्न घाममा बस्न सकिन्न खट्न सकिन्न 10-11 बजेदेखि त कामै गर्न सकिन्न शरीर बल सबै कमजोरी हुन्छ घाम भयो भने हजुर अनि हजुरहरूको चाहिँ कसरी तपाईँहरू यस्तो गोरे जन्मिनु भयो भन्ने खालको कुराहरू केही पत्ता लाग्नुभयो सोध्नु पऱ्यो भयो नि भगवान्लाई सोध्नु पऱ्यो भगवान्ले दिएको बाटो त भइहाल्यो भगवान्ले जे भाग दिए भाग बिहोर्नु पऱ्यो बस्नु पऱ्यो अब परान सन्जेल मर्नै पऱ्यो मर्न सकिएन भगवान्ले दिएको बाटो त होला अलिकति गाह्रो हुन्छ र मात्रै हो होइन भने त सबै राम्रो छ नि त तपाईँहरूको होइन राम्रै हुन्छ हजुर अलिकति यो घामको बेला गाह्रो हुन्छ हजुर पिर हुन्छ अघि बेसी त शरीर ठिक ठिकै अब आजभोलि त बुढाबुढी भइयो अब वयस उमेरमा त अलिअलि काम गरेरै खाएको हो छोरछोरी पालेकै हो हजुर अब अहिले त अब उपाय छैन अब त कहीँ हिँडौँला उपाय छैन केही कामकाज गरौँला भन्ने उपाय पनि छैन तपाईँहरूलाई बाहिर हिँड्दाखेरि अरू मान्छेहरूले के भन्थे केही भन्थे
भन्न त भन्छन् भनेर अब के भन्ने अब कति गोरो मान्छे हुन् कति सेता मान्छे हुन् भन्थे कतिखेर भन्थे कतिखेर सुनिम् अन्त सुनिम् भनिम् भनेर हामीलाई झगडा कल झगडा गर्न पनि भएन आफ्नो शरीर जस्तो छ उस्तै हिँडाल्नु पर्यो जे देखे उनीहरूले त्यही भने भन्ने पनि उनीहरूले जे देखे त्यही भने हजुर तपाईँ त स्कुल पनि जानुभएको छैन पढ्न नि पाएन भन्नुभयो है अहिले के गर्नुहुन्छ त अहिले के गर्ने के घरै बसेछु हजुर गर्ने केही पनि गरेको छैन अब के छ र के गर्ने र पेसा सेसा केही पनि छैन घर बस्ने खाने अब खेतीपाती पनि छैन हजुर जग्गा जिम्मी नै छैन अब के गर्ने जस्तो त्यस्तै अब बसे खाइयो त्यही हो भनेपछि काम गर्न तपाईँहरूलाई एकदम गाह्रो हुन्छ गाह्रो हुन्छ किनभने बाहिर घाममा त बिर्कुलै कामै गर्न सकिन्न त्यही भित्र अब यसो काम पाइयो भने भित्र गर्न हर्का फुल्का गर्न सकिन्छ त्यो पनि गाह्रै पर्छ हामीलाई पनि अहिलेसम्म कुनै काम गर्नुभएको छ कहीँ जानुभएको छ जान अब इन्डियातिर गएको थिएँ एक दुई वर्ष बसी आइयो त्यही पनि बाहिरै घाममा काम गर्थेँ त्यही पनि गाह्रो परेर फेरि म घर आएँ अप्ठ्यारो लाग्यो क्या अब जाने परिवार लग्यो गइयो अनि जहाँ पनि काम पनि यस्तै घर बनाउने काम एकदम अप्ठ्यारो हुन्छ अब सिमेन्टी दिनु पऱ्यो बल्ल दिनु पऱ्यो इँटा दिनु पऱ्यो सरिया दिनु पऱ्यो गर्दाखेरि घाममा गाह्रो भयो म सक्दिनँ भनेर अनि फेरि फर्केर घर आएँ जाने परिवार लिएर आएँ त्यस्तै मैले नि यस्तै युट्युब च्यानलहरू पनि हेरिरहेको थिएँ यस्तै हेर्दाखेरि अब दुःख घटनाहरू अब युट्युब च्यानलमा हालौँ कि जस्तो लाग्यो मलाई त्यही भएर मैले हेरिरहेको छु कि मैले युट्युबमा अब च्यानलहरू हेरिरहेको छु अब मिडियाहरूलाई पनि खबर गरौँ र अनि आफ्नो दुःखहरू भनौँ जस्तो लागिरहेको थियो क्या तपाईँहरू आउनुभयो यो मलाई पनि धेरै खुसी लाग्यो हजुर किनभने आफ्नो शरीरको बारेमा यसो बताऊँ आफ्नो घरको समस्याहरू बताऊँ भनेर हजुरलाई मैले खोजी गरिरहेको थिएँ खोजी गर्दा आउनुभयो ठिकै भयो राम्रो भयो हजुर अब भन्नुहोस् हामी आएको छौँ तपाईँको समस्या के छन् भन्नुहोस् त समस्या के हुने त्यही हो अब दुईवटा छोरा छन् अब कस्तो गरौँ के गरौँ पाल्न सक्यो होइन पढालेखा गर्न सक्यो होइन अनि केही रोजगारी छैन अब रोजगारी भए पनि काम गर्न सकिन्न अब जाने कहीँ छैन विदेश जाउँला भने विदेश पनि जान सकिन्न नेपाल सरकारले विदेश जान सक्दैन तिमीहरूलाई अब विदेश जाने पनि घाम हुन्छ धेरै गर्मी हुन्छ तिमीहरू देख्दैनौ आँखा पनि तिमीहरूलाई यहाँबाट लान्न नेपाल सरकारले भनेर भन्छन् त्यो भन्दाखेरि अब त्यस्तै पनि भन्यो उनीहरू भनेर अब हामी जाने भने सकिन्न सक्न पनि सक्ने भए पनि पासपोर्ट बनाउने अरू केही जुगाड गर्ने अब केही छैन अब के जान सकिन्न गर्न सकिन्न अब देख्ने मान्छे सक्ने मान्छेहरू पनि विदेश जान्छ र कमाउँछन् र पक्की घर हालेर बस्छन् र उनीहरू राम्रो हुन्छन् हामी त अब केही गर्न सकिन्न न घर गतिलो छ न केही इष्टमित्रहरूले हेर्छन् गाउँघरकाले हिस्साउँछन् गिजाउँछन् राम्रो गर्न भन्दा झन् नराम्रो गर्छन् के गर्ने त्यस्तै छ छोराहरूलाई अब त्यही पढाइ लेखाउन अलिकति आँखा खुलाइदिनु पाएँ भन्नेसम्मको सोचाइ गरिएको छ करे अब के गर्ने अब दुईवटा छोरा छन् त्यही छोराहरूलाई राम्रोसित हुर्काउनु पाएँ नि आफू जे जस्तो भयो नि भन्ने सोचाइमा गरिएको छ करे अब हुन्छ अब तपाईँहरू यति धेरै सबैजना हुनुहुन्छ यहाँनिर तपाईँहरूलाई छालामा समस्या हुन्छ आँखाको समस्या हुन्छ भन्नुभएको छ सबैजनाले होइन अब यति बेला एउटै परिवारको सबैजना सदस्य नै यस्तो खालको अवस्थामा हुनुहुन्छ धेरैजनाले यति बेला हेरिराख्नु भएको छ उहाँहरूले तपाईँहरूलाई सहयोग गर्न पनि सक्नुहुन्छ तपाईँहरूलाई गाह्रो छ अप्ठ्यारो छ भन्ने कुराहरू हामीले गरिसके पश्चात जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ त उहाँहरूलाई हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ ए दर्शकहरूलाई हामी कमजोरी स्थितिमा छौँ बच्चाहरूलाई पढाइ लेखाइ गराउन छ अब केही छैन घर पनि छ त्यस्तै छ अनि आफूले सक्दोसम्म अब युट्युब च्यानलहरूले यसो हेरिदिनु होला गरिदिनु होला अनि सहयोग गरिदिनु होला तपाईँको आशीर्वादले भन्नु म यही चाहन्छु हस् जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ यति बेला चाहिँ उहाँहरू हेर्दाखेरि झट्ट हेर्दाखेरि फरक खालको देखिनुहुन्छ खैरो कपाल गोरो छालाको शरीर छ तर त्यो शरीरभित्र र त्यो खैरो कपालभित्र लुकेका अनेकन पीडाहरू छन् जुन कुरा चाहिँ उहाँहरूले भनिसक्नु भएको छ हामीले चाहिँ झट्ट हेर्दाखेरि उहाँहरूलाई चाहिँ फरक खालको देख्छौँ
तर उहाँहरुको समस्या तपाईहरुसँग चाहिँ हामीले राखिसकेका छौ जति पनि हेर्दै हुनुहुन्छ तपाईहरुलाई कै गते लाग्छ यो भाइले चाहिँ केही काम गर्न सक्छ भित्रको भन्ने लाग्छ भने उहाँलाई काम दिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नु होला सँगै भाइको नम्बर पनि हामी राख्छौ सँगै चाहिँ तपाईहरुले उहाँको छोराहरु छ भन्ने कुराहरु गर्नुभएको छ कै कतै कसैले चाहिँ छोरा छोराहरुको लागि पढ्नको लागि सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नको लागि तल राखेको नम्बरमा फोन गरेर हामीसँग जोडिनु होला तपाईले यो परिवारको बारेमा हामीलाई जानकारी गराउनु भएको थियो ठ्याक्कै उहाँहरु चाहिँ के समस्याहरु छन् उहाँ चाहिँ कस्तो छ थोरै भन्दिनुस् न अब उहाँहरुको समस्या भनेको पहिलो कुरा त सबभन्दा अब आँखा कमजोर छ उहाँहरुको हजुर उहाँहरु कसैको मेलापात बोलाउँदा पनि उहाँहरु जान सक्नु हुन्न र उहाँहरुलाई चाहिँ अब यो छालाको कुनै पनि अंगहरुमा घाउ हुँदा फेरि उहाँहरुको उहाँलाई सन्चो पार्न नै गाह्रो हुन्छ हैन अब घाममा हिँदा खुन निस्किन जस्तो हुने र अनि त्यो बाहिर घाम लागेपछि निस्केर हिँड्नै नसक्ने अवस्था छ र उहाँहरु ठ्याक्कै काम गरेर धेरै जेला मजदुर गरेर खाम भन्ने चाहिँ उहाँहरुको कुनै पनि उ छैन हामीमा गरेर खानुहुन्छ भन्ने तर उहाँहरुलाई अब आफ्नै मान्छेहरुले जे जस्तो हुन्छ कसैले चामल कसैले दाल कसैले नुन कसैले तेल गरेर उहाँहरुलाई खुवाइरहेको अवस्था अलि पहिला हो उहाँहरु को अब अलि छोराहरु अलि कमाउने भएर थोथोरै नुन तेलहरु चलाइराखेका छन् र बाँकी चाहिँ उहाँहरुको आफ्नै तरिकाले कमाएर म बाँच्छु भन्ने चाहिँ उहाँहरुलाई गाह्रो छ हैन अब अलि एक दुई रुपैयाँ छोराहरुले कसैको कमाछन् कसैले कमाएका छैनन् फेरि पनि हामीले यो गाउँलेहरुले अब कुनै राहतहरु आको बेलामा उहाँहरुले पाउनै पर्छ भन्ने खाले राहतहरुको दिलाएर हामीले चाहिँ उहाँहरुलाई खाने एउटा एक प्रकारको जीविका उपार्जन गर्ने चाहिँ व्यवस्था चाहिँ हामीले सरकारहरूले दिएको बेलामा चाहिँ कहिले कसो एक दुई बेरी चामल नुन तेलहरू चाहिँ हामीहरूले उहाँलाई चाहिँ दिनैपर्छ भनेर हामीले दाबी गरेर ल्याएर खुवाइराखेका छौँ नत्र भने आफ्नै तरिकाले काम गरेर खान्छौँ हामी र छोराछोरीलाई पढाउँछौँ र हामी अलि पैसा कमाएर अलि ठुलो मान्छे बन्छौँ भन्ने उहाँहरूको कुनै पनि आश छैन र उहाँहरूले सक्दा पनि सक्नुहुन्न अब हामी यही गाउँलेहरूले चाहिँ उहाँहरूलाई समस्या अप्ठ्यारो दुःख बिमार परेको बेलामा हामीले चन्दा उठाएर पनि दबाई गरेको अवस्था हो र अहिले झन् अब यो गम्भीर अब यो झन् बुढाबुढी हुनुहुन्छ टाइम टाइममा उहाँ अस्ति भर्खरै प्यारलेसले हानेको थियो उहाँलाई उहाँलाई पनि यस्तै पैसा उठाएर त्यो कोलपुर कौश के अरे कौशिला मेनगुनमा दबाई गरेर ल्याएर अहिले चाहिँ अलि ठिक हुनुहुन्छ अब यहाँको अब अहिले अब उहाँहरू पढ्न नि पाउनु भएन उहाँ बाउ चाहिँ आफू नपढेको हुनाले दुईवटा छोराहरू छन् बच्चाहरूलाई पढाइदिने भनेर हामीहरूसँग भन्न आउनुहुन्छ अब हामीले ठ्याक्कै त्यो ठाउँ पत्ता नलाएको हुनाले अब हजुरहरू आउनु भएको छ यो कुराहरू हजुरले चाहिँ मिडियामा राखिदिनु होला उहाँको दुईवटा छोरा छन् त्यस्तो पढाउने कुनै राम्रो व्यवस्था छ भने उहाँले चाहिँ छोराहरू चाहिँ पठाउन सक्ने भन्ने कुरो चाहिँ हामीसँग नि भनिराख्नु भएको छ र एउटा उहाँको छोरी हुनुहुन्छ बाउ पनि एक प्रकारको अपाङ्ग ठान्छौँ हामी होइन सरकारले के ठानिरहेछ हामी चाहिँ अपाङ्ग ठान्छौँ र छोरी पनि अपाङ्गो बोल्न नसक्ने अब पकाएर खाएको पकाएर दिएको चाहिँ खान सक्ने तर आफूले पकाएर चाहिँ खुवाउन नसक्ने अवस्थाको छोरी हुनुहुन्छ होइन अब बाँकी चाहिँ अब काम गरेर उहाँहरूको खाने अवस्था छैन सकेसम्म उहाँहरूलाई चाहिँ सरकारले कुनै पनि व्यवस्थापन गराएर काम दिएर हुन्छ अथवा कुनै सानसानो तरिकाको आम्दानी गाउँपालिका वार्डपालिकाबाट कुनैबाट स्वरूप दिलाएर चाहिँ उहाँहरूलाई चाहिँ यो व्यवस्थापन मिलाउनु पर्छ भन्ने मलाई लाग्छ र बाँकी अब यिनी कुराहरू हामीले बनाएका कुरा होइन यिनी कुरा चाहिँ गाउँलेहरूसँग पनि हजुरहरू मिडियाहरू आउनु भएको छ यिनीहरूको अवस्था के हो भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ यदि हामीले यस्तै यी कुराहरू चाहिँ फ्याक कुरा बनाएको भए यो चाहिँ एकदम होइन यिनी कुराहरू चाहिँ तपाईँहरूले प्रत्यक्ष मिडियामा देखाइरहनु भएको छ मिडियाले चाहिँ हेरेर यसको मूल्याङ्कन पनि गर्ला उहाँहरू के अवस्थाको होला भन्ने चाहिँ अब उहाँहरूको ठाउँमा पनि कुनै ठाउँमा यस्तो नेपाल अधिराज्यमा होलान् अब यसको समस्या के हो भन्ने कुरो जे हामीले बोलेछौँ त्यही समस्या यो उहाँहरू जस्तै रङ उहाँहरू जस्तै भर जन्मेका त्यो ठाउँमा पनि समस्या यही नै हो यही एउटै समस्या हो।